नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ सङ्खा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने भएकाले सचेत रहन आग्रह गर्नुभएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बिहिबार विज्ञप्ति जारी गर्दै निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर बढ्दो देखिएकाले तेस्रो लहर आउन सक्ने बताउनु भएको छ। तेस्रो लहर आउन सक्ने भएकाले सबै स्वास्थ्य सङ्घ संस्थालाई अक्सिजन शैय्या लगायत पूर्वाधार तयारी अवस्थामा राख्न समेत अनुरोध गर्नुभएको छ। मन्त्रालयबाट तेस्रो लहर आएर भयावह स्थिति नआओस् भन्नका लागि सबै स्वास्थ्य संस्थालाई तयारी अवस्थामा राख्न अनुरोध गरिएको अधिकारीले बताउनु भएको छ। सबै अस्पताललाई अक्सिजन भर्न शैय्या तयारी अवस्थामा राख्न निर्देशन दिएका छौँ। उहाँले भन्नुभयो, तेस्रो लहरले बालबालिकालाई बढी प्रभाव पार्ने भएकाले बालबालिकाका लागि सघन उपचार कक्ष, आइसियु र भेन्टिलेटर तयारी अवस्थामा राख्न समेत उहाँले आग्रह गर्नुभएको छ। नेपालमा गत चैत्र दोस्रो सातादेखि दोस्रो लहरले संक्रमण पारेको छ। नेपालमा अहिलेसम्म 7,24,455 व्यक्तिमा संक्रमण पुष्टि भएको छ भने त्यस्तै 6,36,36,402 व्यक्ति स्वास्थ्य लाभ गरी घर फर्किनु भएको छ भने 9,637 जना संक्रमणबाट निधन भइसकेको छ। कर्णाली प्रदेश सरकारले अन्य समुदाय चाहिँ जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदायलाई मूल प्रवाहीकरणमा ल्याउने नीति तथा कार्यक्रम अगाडि सारेको छ। सामाजिक विकास मन्त्रालयले तयार पारेको मूल प्रवाहीकरण सम्बन्धी उक्त नीतिको मस्यौदामा स्थायी बसोबासदेखि नागरिकता वितरण गर्ने सम्मका कार्यक्रम समावेश गरिएको छ। सामाजिक विकास मन्त्रालयले अति लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति 2078 को मस्यौदालाई राउटे समुदाय सहितको सहभागितामा अन्तिम रूप दिइने जनाएको छ। मन्त्रालयका महिला विकास अधिकृत अनिता गेवालीले मस्यौदा समितिले तयार पारेको नीतिमाथि सरकारवालासँग छलफल हुन बाँकी रहेको जानकारी दिनुभएको छ। सरकारवालासँगको छलफल तथा सुझावका आधारमा प्रस्तावित मस्यौदालाई सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा पठाइन्छ र उहाँले भन्नुभयो, सम्भवतः आगामी भदौ महिनाभित्र मन्त्री परिषद बैठकमा नीति स्वीकृत हुने गरी मन्त्रालयले मस्यौदालाई अन्तिम रूप दिँदै आएको छ। मन्त्रालयले उक्त नीतिको मस्यौदा निर्माण पूर्व पहिलो चरणमा कर्णाली प्रदेश सभाको सामाजिक विकास समिति प्रदेश योजना आयोगका पदाधिकारीहरूसँग छलफल गरिसकेको छ। दोस्रो चरणमा प्रस्तावित नीतिको मस्यौदामाथि राउटे समुदायले पुगेर अगुवाईहरूसँग छलफल एवं राउटेसँग सरकार राख्ने अन्य व्यक्ति तथा निकायका सुझाव समेटेर मस्यौदालाई अन्तिम रूप दिने बताएको छ। कर्णाली प्रदेश मन्त्री परिषदबाट यो नीति पारित भएसँगै राउटे जातिका सम्बन्धमा सरकारी तर्फबाट तयार पारिएको पहिलो कानुनी दस्तावेज हुनेछ। कर्णालीका पहाडी जंगलमा फिरन्ते जीवन बिताउने राउटे समुदाय हाल सल्यानको कालीमाटी गाउँपालिकाको काल्चेमा बस्नुहुन्छ। यो समुदायको जनसङ्ख्या हाल 143 छ भने आफ्नो समुदायका सदस्यको मृत्यु र बस्तीमा कुनै समस्या देखा परेमा राउटेहरू बसाई सर्ने प्रचलन रहेको छ। स्थानीय बसोबास आधुनिक जीवनशैलीदेखि धेरै टाढा रहेको यो समुदाय सामाजिक सुरक्षा भत्ता बाहेक राज्यले प्रदान गर्ने अन्य कुनै प्रकारका सेवा सुविधाबाट वञ्चित रहँदै आएको छ। सामाजिक विकास मन्त्रालयले राउटे भाषा संस्कृति जीविकोपार्जन सिप गराउँदै जानुपर्ने वर्षेनी जनसङ्ख्या घट्दो क्रममा रहनु, मृत्युदर उच्च तथा कुपोषणको समस्या, बाह्य समुदायबाट हिंसा तथा यौन हिंसाको चपेटामा पर्नु, सामाजिक सुरक्षा भत्ताको दुरुपयोग बढ्दो हुनु, दाताहरूले मन लाग्दी आफू खुसी राहत सामग्री वितरण गर्नु जस्ता समस्याका कारणले समुदायलाई निजी मार्फत वा नीति मार्फत सम्बोधन गर्नु परेको बताउनु भएको छ।
मन्त्रालयका महिला विकास अधिकृत गेवालीले राउटेको मानवाधिकारको संरक्षण गर्न, राउटे सम्बन्धी नीति तथा कार्यक्रमलाई एकरूपता कायम गर्न, भाषा, कला, धर्म, जीवन शैलीको संरक्षण गर्न, बसोबास व्यवस्थापन गर्न बेग्लै राउटे नीतिको खाँचो रहेको औल्याउनु भएको छ। नीतिमा राउटे समुदायको मूल प्रभावीकरणका लागि सामाजिक विकास मन्त्रीको अध्यक्षतामा निर्देशन समिति गठनको प्रस्ताव गरिएको छ। निर्देशक समितिमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयका सचिव सदस्य रहने व्यवस्था गरिएको छ भने सामाजिक विकास मन्त्रालय वा महाशाखाका मुख्य सदस्य सचिव रहने व्यवस्था गरिएको छ। निर्देशक समितिलाई राउटे समुदायको मूल प्रभावीकरणका लागि मार्गनिर्देशन गर्ने, आन्तरिक तथा बाह्य समन्वय गर्ने समेत निर्देशनमा उल्लेख गरिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा न्याय परिषद र न्याय सेवा आयोगको वार्षिक प्रतिवेदन 2076-77 पेश भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले आयोगको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको हो। बैठकमा सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट संवैधानिक परिषद कायम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 खारेज सम्बन्धी प्राप्त पत्रको ब्यौरा पढेर सुनाउनु भएको थियो भने राष्ट्रपतिको अर्को बैठक यही साउन 8 गते बस्ने जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवसका अवसरमा वालिङमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय युवा संघ नेपाल जिल्ला कार्य समिति स्याङ्जाको आयोजनामा रक्तदान जीवनदान, जीवनदान महादान भन्ने मूल नाराका साथ खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको हो। रक्तदान कार्यक्रममा 12 जना महिला र 176 पुरुष गरी 178 जनाले रक्तदान गर्नुभएको थियो। संक्रमित वा संकलित 178 युनिट रगत पोखरा पठाइएको छ। रक्तदान कार्यक्रममा समाजसेवी कृष्ण खाँडलाई रक्त ब्याग हस्तान्तरण गरी उद्घाटन गरिएको थियो। वालिङ 1 का खाँडले बिहिबार 40औं पटक रक्तदान गर्नुभएको छ। राजनीतिक तथा समाज सेवामा सक्रिय खाँडले अहिलेसम्म 40औं पटक रक्तदान गर्दै आउनु भएको छ। रक्तदान कार्यक्रमको उद्घाटन गर्नुहुँदै नेकपा एमाले केन्द्रीय कमिटी सदस्य एवं जिल्ला इन्चार्ज सीता सुन्दासले कम्युनिस्ट पार्टीका संस्थापक महासचिव श्रेष्ठको स्मृति दिवसका अवसरमा युवा संघले आयोजना गरेको रक्तदानले रक्त अभावमा जीवन र मृत्युसँग लडिरहेकाहरूका लागि जीवनदान हुने कुरा बताउनु भएको छ। उहाँले पुष्पलालको ऐतिहासिक भूमिका योगदानप्रति नेपाली समाज आभारी रहेको भन्दै पुष्पलालले देखाएको बाटोमा कम्युनिस्ट पार्टी हिँड्नु पर्ने बताउनु भएको छ। रामेछापको भागेरीमा विक्रम सम्मत 1981 असार 15 गते जन्मनुभएका पुष्पलालले 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो। नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पुष्पलालको 2035 साल साउन 7 गते भारत प्रवासमा रहेको बेला निधन भएको थियो। स्याङ्जाको गल्याङ नगरपालिकामा नवनिर्मित पशु सेवा शाखा कार्यालयको भवन हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। नेपाल लाइफ स्टक सेक्टर इनोभेसन परियोजना NLSIP को सहयोगमा निर्माण गरिएको भवन बिहिबार गल्याङ नगरपालिकालाई हस्तान्तरण गरिएको छ। हस्तान्तरण कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले किसानको सम्मान गरेर मात्र आर्थिक समृद्धि ल्याउन सकिने बताउनु भएको छ। उहाँले गल्याङ नगरपालिकाले कृषि र पशुको क्षेत्रलाई विशेष प्राथमिकतामा राखिरहेको भन्दै सोही अनुसार पछिल्लो समय कृषकमा उत्साह थपिएको बताउनु भयो। नगर प्रमुख अधिकारीले भन्नुभयो, हामी सकेसम्म किसानलाई माथि उकास्ने अभियानमा छौं। यसै योजनामा अहिले सेतो सहरको अभियान सञ्चालन भइरहेको छ।
यसका लागि सबैको सहयोगको आवश्यकता रहेको कुरामा जोड दिनु भएको छ। उहाँले कम्युनिस्ट मात्रै नभएर कांग्रेसले पनि किसानको आर्थिक विकासमा धारणा बनाए पनि त्यसलाई लागू गर्न नसकेको बताउनु भएको छ। नगर प्रमुख अधिकारीले भन्नुभयो, बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादमा एक घर एक गाईको कुरा छ। त्यही अनुसार कांग्रेसले किसानलाई माथि उठाउन चाहेको भए अहिले धेरै परिवर्तन भइसक्ने थियो। गल्याङ नगरपालिकामा 2000 पङ्गुरका बच्चा वितरण गर्दै योजना ल्याएको जानकारी गराउँदै नगर प्रमुख अधिकारीले उत्पादनका आधारमा अनुदानको व्यवस्थापन किसानले राहत महसुस गर्ने दावी गर्नुभएको छ। कार्यक्रममा एनएलएसआईपी हरिहर भवन ललितपुरका वरिष्ठ पशु विकास अधिकृत विश्वनाथ गौतमले सेतो सहरको सपना पूरा गर्नका लागि यो भवन सहयोगी हुने विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो परियोजनाले 28 जिल्लामा 25 वटा भवन बनाउने कार्यक्रम रहेको भवन निर्माणको जानकारी गराउँदै यसका लागि नगर प्रमुखको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। गौतमले 1 करोड 10 लाखको लागतमा भवन निर्माण सम्पन्न भएको जानकारी दिनुभएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत केदार राज आचार्यले 45.43% जंगल क्षेत्र रहेको नेपालमा पशुपालन अझै व्यवस्थित हुन सक्ने बताउनु भएको छ। गल्याङ नगरपालिका पशु सेवा शाखा प्रमुख सुनिल अर्यालको एनएलएसआईपीबाट भवन निर्माणका लागि गल्याङ नगरपालिका छनौट भएकोमा आभार प्रकट गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 साबिक तुलसी भन्ज्याङ गाविसका युवाहरूको सक्रियतामा गल्याङका पूर्व क्षेत्रहरू लल्याङ, तिमिक, चिमुवा, बेलचौर, आँपचौर, तुलसी भन्ज्याङ, पकवादी लगायतका बिरामीहरूलाई सर्वसुलभ र छिटो छरितो सेवा दिने अभियानका साथ एम्बुलेन्स खरिद गर्ने कार्य सम्पन्न भएको छ। विगत 3 वर्ष अगाडिदेखि सञ्चालन गरिएको अभियान अहिले आएर सम्पन्न भएको छ। बुधबार मात्रै पोखराबाट एम्बुलेन्स गल्याङ आइपुगेको आलमदेवी सामुदायिक परोपकार सेवा मञ्चका अध्यक्ष रेशमराज भट्टराईले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हाल संस्थामा 6 जना संरक्षक र 80 जना आजीवन सदस्य रहनु भएको छ। सदस्यता लिने र सहयोग आउने कार्य निरन्तर रहेको बताउँदै आइतबारदेखि एम्बुलेन्सले सेवा शुभारम्भ गर्ने कार्यक्रम रहेको र शुक्रबार स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 11 कोट स्थित आलमदेवी मन्दिरमा पूजाआजाका लागि लाने तयारी भएको समेत जानकारी दिनुभएको छ। संस्थाका सचिव पेला पल्लव अर्यालले भन्नुभयो, हाम्रो गाउँठाउँमा न्यून आय भएका औषधि उपचार गर्नका लागि अस्पतालसम्म पुग्न नसक्नेहरूका लागि र सवारी साधनको अभावमा अकालमा ज्यान गुमाउन बाध्य हुने समस्याको अन्त्यका लागि पनि यो अभियानले टेवा पुग्ने कुरामा जोड दिनुभएको छ। देश तथा विदेशमा रहनुहुने व्यक्तिहरूबाट सङ्कलन गरिएको कर बाहेकको 10,64,765 रुपियाँमा खरिद गरिएको संस्थाका कोषाध्यक्ष धर्मेन्द्र देव खनालले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, बिहिबार मात्रै एम्बुलेन्सलाई 43,639 रुपियाँ खर्च गरेर 40 लाख बराबरको बिमा समेत गरेको कुरा जानकारी गराउनु भएको छ। उहाँले भन्नुभयो, भ्याट सहित 40 लाख पर्ने एम्बुलेन्सलाई नेपाल सरकारबाट कर छुट गराएर 10,64,765 मा ल्याएको समेत जानकारी गराउनु भएको छ। उहाँले भन्नुभयो, अब केही दिनमा यातायात कार्यालयमा गई दर्ता गरेर छिटोभन्दा छिटो एम्बुलेन्स सञ्चालनमा ल्याउने कुरामा जोड दिनु भएको छ। आलमदेवी सामुदायिक परोपकार सेवा मञ्चका संरक्षक समाजसेवी एवं वैदेशिक रोजगारीको सिलसिलामा जापानमा रहनुहुने यस अभियानका आर्थिक सङ्कलन संयोजक अभियन्तालाई सफल पार्ने व्यक्तित्व खेम जीसीले भन्नुभयो, हामीले 3 वर्ष अगाडि जापानमा बसेर देवराज अधिकारी, ध्रुव गेवाली एवं अभियान थालनी गरेको र अहिले आएर आफूहरू सफल भएको कुरामा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, हामीले सञ्चालन गरेको अभियानले अहिले आएर सार्थकता पाएको बताउँदै भोलिका दिनमा विपन्न गरिबहरूका लागि सकिन्छ भने निःशुल्क ओसार पसार गर्ने अभियान सोच भइरहेको समेत बताउनु भएको छ। त्यसका लागि हामी सबैले आर्थिक व्यवस्थापन सक्दो सहयोग गरेर कोष निर्माण गर्ने अभियानमा समेत जुटिरहेको केसीले जानकारी गराउनु भएको छ।
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित पुष्पलाल अध्ययन समाजको आयोजनामा नेकपा एमालेका संस्थापक महासचिव नेता पुष्पलाल शेषको 43औं स्मृति दिवस समारोह विभिन्न कार्यक्रमको आयोजना गरी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थित गल्याङ बहुमुखी क्याम्पसको सभा हलमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारीले पुष्पलालले नेकपा एमालेको संगठन विस्तारका लागि आफ्नो जीव ज्यान दिएर लागेको स्मरण गराउँदै अहिले आएर नेकपा भित्रको किचलोले उहाँ र कम्युनिस्टहरूको अपमान भएको बताउँदै पार्टी संगठनलाई बलियो बनाएर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनु भएको छ। उहाँले भन्नुभयो, पार्टीमा यति बेला पार्टीको नीति तथा कार्यक्रम भन्दा पनि व्यक्तिवादी आदि भएको बताउँदै त्यसलाई समाधान गरेर नेकपा एमालेलाई प्रभावशाली पार्टीको रूपमा स्थापित गर्नका लागि सबै जुट्नु पर्ने कुरामा जोड दिनु भएको छ। कार्यक्रममा गल्याङ बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख सञ्जीव पन्तले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। पुष्पलाल अध्ययन समाजका सचिव सूर्य प्रसाद डुम्रेको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य सदस्य प्रेमराज श्रेष्ठ र कार्यक्रमको सञ्चालन सदस्य हरिमोहन भण्डारीले गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उसले बाचा गर्दै अहिलेलाई भने समाचार क्युरेटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।